श्रोताजन नमस्कार। आज हामी यहाँहरू समक्ष झोलुङ्गे पुलको बारेमा छोटो भिडियो लिएर उपस्थित भएका छौँ। बागलुङ जिल्लालाई झोलुङ्गे पुलको जिल्ला भनेर चिनिन्छ। बागलुङ जिल्ला अन्तर्गत पर्ने गलकोट नगरपालिका स्थित गलकोट नगरपालिका वडा नम्बर 1 साबिकको दुदिला भाटी गाविसमा पर्ने झोलुङ्गे पुल यहाँहरूलाई हामीले आजको यस भिडियोमा देखाउनेछौँ। यो पुल दुदिला भाटी सस्पेन्डेड ब्रिज हो। यो पुल 2080 साल असारमा चाहिँ कम्प्लिट सम्पन्न भएको थियो र यो डी टाइपको ब्रिज हो र यसको लम्बाइ 227.20 मिटर रहेको छ र यसको लोड बेयरिङ क्यापेसिटी 68 टन रहेको छ र यो पुलले दुईवटा गाउँका बस्तीहरूलाई नजिक तुल्याएको छ। ओल्लो गाउँ भनेको कापलटुटा गाउँ हो र पल्लो गाउँ भनेको गौँदी गाउँ हो। यो पुल नबन्दाखेरि यहाँका स्थानीय बासिन्दाहरूलाई तलको खोला तरेर उकाली हिँड्नुपर्ने बाध्यता थियो। घाँस दाउरा गर्न सहर बजार झर्न कति गाह्रो थियो यहाँहरूले अनुमान गर्नुहोस्। दुईवटा गाउँमा बिचको दूरीलाई यसले कसरी जोडेको छ, दुईवटा गाउँका दुईवटा मनहरूलाई पनि जोडेको छ, दुईवटा बस्तीहरूलाई जोडेको छ, समयले बचत गरिदिएको छ र मान्छेलाई सहजता, दैनिक जीवनमा आइपर्ने समस्याहरूलाई समाधान गरिदिएको छ र यसले यहाँका सामाजिक, आर्थिक र हरेक क्षेत्रमा टेवा पुर्याएको छ र देशको सर्वाङ्गीण विकासका लागि पुलले जसरी भूमिका खेल्दछ, यस पुलले पनि त्यसरी नै यी दुई गाउँहरू कापलटुटा र गौँदी गाउँलाई जोडिदिएको छ। हामी पुलबाट अगाडि बढ्दै अवलोकन गर्न सक्छौँ र पुल क्रस गरिसकेपछि हामीले यहाँ देख्यौँ, यहाँ चाहिँ एउटा पिङ पनि बनाइएको रहेछ र वरिपरि मनोरम दृश्यले हामीहरूको मनै चङ्गा जस्तो हुन्छ। प्रकृति आफैमा अनुपम सृष्टिको सिर्जना हो। यहाँको खोला, यो तलको खोला कति सुन्दर छ, धान झुल्ने फाँटहरू कति सुन्दर छन्। श्रोतावृन्द यहाँहरू पनि जानुहोस् है त। श्रोताजन, हाम्रो यस युट्युब च्यानल एजुकेसनल वेलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।